नमस्कार। सबैभन्दा पहिला तपाईं सम्पूर्ण दर्शकका लागि यी दृश्यहरू देखाउन चाहन्छु। लकडाउनमा सरकार र आम नागरिकबाट भएका यी गल्ती जसले कोरोनाको जोखिम वात्तै बढाएका छन्। सिङ्गो देश लकडाउन छ र पनि दिन प्रतिदिन कोरोना सङ्क्रमित बढिरहेकै छन्। सरकारले कोरोना पहिचान तथा नियन्त्रणका लागि लागू गरेको लकडाउन आखिर केका लागि त? यसरी भइरहेको उल्लङ्घन र बढ्दै गरेको सङ्क्रमितको सङ्ख्याले धेरैलाई यो प्रश्न गर्न बाध्य बनाएको छ। बाह्य तथा आन्तरिक उडान बन्द, सार्वजनिक यातायात, बजार, पसल केही बाहेक अधिकांश ठप्प र पनि नेपाल भारत सीमा क्षेत्र र खुल्ला सीमाबाट लुकी छिपी नेपाल भित्रिनेहरूको सधैँ भिडभाड। भारतमा हुन् वा विश्वका अन्य कुनै मुलुकमै किन नहुन्, हरेक नेपालीलाई स्वदेश फर्कन पाउने सहज अधिकार हुनुपर्छ। तर यो कोरोना महामारीको समयमा भिडभाड गर्ने, गराउने, स्वास्थ्य सावधानी, सामाजिक दूरी लगायतको ख्यालै नगरी सिङ्गो राष्ट्र र नागरिकलाई महामारीको जोखिम बढाउने अधिकार भनौँ वा छुट कसैलाई दिनुहुन्न। चैत 11 गतेबाट नेपाल भारत सीमा सिल गरिएको छ, तर आवश्यक सावधानी बिनै लाखौँ नेपाल भित्रिएका छन्। सोमबार मात्रै 50 जना भन्दा बढीमा कोरोना सङ्क्रमण देखिएपछि जोखिम थप बढ्ने आकलन गरिएको छ। कपिलवस्तुमा त झन् 45 जना क्वारेन्टाइनबाटै भागेपछि अब के होला भन्ने प्रश्न उब्जाइदिएको छ। अझै पनि भिडभाड नियन्त्रण गर्न अत्यावश्यक काम बाहेक घरमै बस्न जारी गरिएको बाध्यकारी आदेश उल्लङ्घन गरेर बजार र पसलमा भिडभाड गर्नेहरू बढिरहेकै छन्। कतै राहत नपाएको गुनासो, कतै जोखिम बढाउने गरी सर्वसाधारणको ठेलमठेल भिडभाड देखिएकै छ। धेरै दिनसम्म पैदल हिँडेर सामाजिक दूरीको व्यवस्था गर्दै घर फर्किनु पर्ने बाध्यतामा रहेका मजदुरहरू 42 विधाका उद्योग सञ्चालनमा आइसकेपछि सरकारी निर्णयले उसै गरी काममा फर्किरहेका छन्। सांसद र स्थानीय तहको मजदुर उद्धारको होडले समेत केही समय भिडभाड र जोखिम बढायो। कोरोनाको अवस्था पहिचान गर्न जाँचलाई तीव्रता दिन नसकेको सरकार लकडाउनमा भइरहेका जोखिमयुक्त गतिविधिलाई समयमै नियन्त्रण गर्न र नागरिकमा चेतना जगाउन किन गम्भीर बनेन? अनि चेतनशील र शिक्षित मानिएका नागरिकले नै भिडभाडसँगै जोखिम बढाउने कामलाई किन सधैँ निरन्तरता दिइरहे? कोरोनाको महामारी थप बढ्ने आकलन गरिँदै गर्दा सरकार र नागरिक जोखिम बढाउने गरी भएका विगतका गल्तीबाट सच्चिनेतर्फ गम्भीर बनुन्। हामी बारम्बार भनिरहेका छौँ, अत्यावश्यक काम बाहेक सधैँ घरमै बस्नुहोस्, आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोनाको पहिचान तथा रोकथाम कमजोरी गरेको सरकारले क्वारेन्टाइन र आइसोलेसन समेत विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको नबनाएर बिरामीमाथि गर्दै आएको गम्भीर खेलवाड बारेको रिपोर्ट, कोरोना सङ्क्रमितको उपचारमा संलग्न चिकित्सकहरूसँगको
आइसोलेसन र उपचार गतिविधि बारेको लाइभ जानकारी, कोरोना जाँचका लागि जोखिम बढाउने गरी भइरहेको भिडभाड बारेको सामग्री र औषधि र सर्जिकलको होलसेल पसलमा गरिएको काठमाडौँ क्षेत्रपाटी क्षेत्रको स्थलगत वास्तविकतासहित उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। हिजो प्रधानमन्त्री, मन्त्री र सरकारी विज्ञहरू कोरोना सङ्क्रमित 100 काट्न नदिने र कहिल्यै पनि मृत्युवरण गर्न नपर्ने दाबी गर्थे। तर अहिले उनीहरू नै सङ्क्रमित 300बाट उकालो लाग्दा भन्न थालेका छन् लौन बर्बाद हुने भो। पहिलो सङ्क्रमित पहिचान भएको यति लामो समयसम्म कोरोना जाँचलाई तीव्रता दिन नसकेको सरकार मापदण्ड अनुसार क्वारेन्टाइन र आइसोलेसन बनाउन समेत चुकेको पाइएको छ। आत्मबल बलियो बनाएर रोगसँग लड्नुपर्ने कोरोनाका बिरामी आखिर कस्तो आइसोलेसनमा बसिरहेका छन् त? हेरौँ यो रिपोर्ट। सिङ्गो देश लकडाउन भएको 2 महिना पुग्दै गर्दा कोरोना सङ्क्रमितहरू दिन प्रतिदिन बढिरहेका छन्। 3 महिनामा देशमा 6 प्रदेशका 31 जिल्लामा 350 बढी कोरोना सङ्क्रमित पहिचान भइसक्दा सङ्क्रमण पछिको उपचार सेवा भने अस्तव्यस्त देखिएको छ। 40 जना कोरोना सङ्क्रमितको उपचार भएको प्रदेश 1 स्थित कोशी कोरोना अस्पतालको यो हालत एकपटक हेर्नुहोस्। सङ्क्रमितहरूले प्रयोग गर्ने शौचालय र बाथरुम एउटै, फोहोर नै फोहोर, अक्सिजन र प्रेसर नाप्ने मेसिन पनि एउटै। यस्तो भद्रगोल उपचार सेवाले एकचोटि नेगेटिभ आएकाहरूको पनि अर्कोचोटि कोरोना पोजिटिभ देखिने त्रास। यति मात्रै होइन, राम्रोसँग नपाकेको र कम गुणस्तरको खाना खानुपर्ने बाध्यतामा छन् उपचाररत बिरामीहरू। कतिपय कुरा दृश्यमा र भिडियोमा देखाउन सकिएको छैन। दालको प्याकेटमा काँचो मासुको टुक्रा भेटेका सङ्क्रमितहरू नै भनिरहेका छन् उपचार सेवा र हाम्रो खानपानमा कसैले ख्याल नै गरेनन्। हामीहरू कोरोना सङ्क्रमित पेसेन्ट हो। हामीहरू कसरी कोरोना फैलियो भनेर थाहा छैन, तर पनि हामीहरू अहिले कोशी अस्पतालमा आएको छौँ र आज आएको 26-27 दिन जति भएछ। अनि हामीहरूको ग्रुप आएको चाहिँ के भन्छ 9 दिन जति भएको छ। हामीहरू मुस्लिम समुदायबाट हो। हामीहरू मासु नखाने भनेर हामीहरूले रिक्वेस्ट गरेको थियौँ हस्पिटलबाट, अनि हुन्छ भनेर भन्नुभएको थियो। अनि एक दिन माछा पनि दिनुभएको थियो। तर आज अचानक खाना खाँदा यहाँ हेर्नु मासु दालभित्र काँचो मासु नै आएको छ। कसरी आएको छ त्यो थाहा छैन हामीलाई। यो हेरेर हामीलाई धेरै डर लागिरहेछ। यो हामीहरू मुस्लिम समुदायको बेइज्जत गर्न हो कि के हो? हामीहरू जाउँ भनेको काटेको मासु हामीहरू खाँदिनँ। त्यहाँ हालिदिएर हामीहरूलाई धेरै डर लागिरहेछ। बस्ने आइसोलेसन कोठा र बेड समेत फोहोर। उपचाररत बिरामीहरू सङ्क्रमित डिस्चार्ज भइसकेपछि उक्त कोठालाई सरसफाइ समेत नगरेको गुनासो गरिरहेका छन्। बाथरुम र टोयलेटमा समेत दूषित पानी आउँदा बिरामी थप जोखिममा छन्। टेलिभिजन हेर्ने सुविधा र वाइफाई त परको कुरा, नुहाउने र कपडा धुने ठाउँ नै छैन। कोठाभित्रै सुकाउनु पर्ने बाध्यता। यो मात्रै होइन, कोरोना सङ्क्रमित बढ्दै गर्दा बुटोल, वीरगञ्ज लगायतका कोरोना अस्पतालमा बिरामीको गुनासो यस्तै बढिरहेको छ। तातो पानी पिउन नपाएको, चाउचाउ र बिस्कुट खाएर कोरोनासँग सङ्घर्ष गर्नु परेको, खानपान राम्रो नभएको भन्दै कोरोना अस्पतालबाटै गुनासो गर्नेहरू बढिरहँदा सरकारवाला निकाय भने तैचुप मैचुप जस्तै छन्। कोरोनाको औषधि र भ्याक्सिन नबनेको समयमा यो रोगबाट बस्ने भनेकै बलियो आत्मबल र रोग प्रतिरोधी क्षमता बढाउने खानपान नै हो। सरकार कोरोनासँग जुधिरहेका आफ्ना नागरिकको जीवनसँग कहिलेसम्म खेलबाड गरिरहने? यो प्रश्न यति क्वारेन्टाइन उति आइसोलेसन भन्दै मापदण्डलाई व्यवस्था गरेर सङ्ख्या थप्ने प्रतिस्पर्धा गर्ने स्थानीय तह, प्रदेश अनि सङ्घीय सरकारलाई। देश कोरोना रोकथामका लागि भन्दै गरिएको लकडाउनका कारण सधैँ ठप्प हुने अनि बलियो आत्मबल र खानपानबाट कोरोनालाई जित्नुपर्छ, बिरामीहरू हिरासत बसे जस्तो यातना सहेर रोगसँग लड्नुपर्ने नागरिकप्रति राज्यले गरेको यो चरम लापरवाहीको व्यवस्था तत्काल अन्त्य होस्। कोरोना सङ्क्रमितहरू 300बाट उकालो लाग्दै गर्दा काठमाडौँ, वीरगञ्ज, बुटोल, विराटनगर लगायतका अस्पतालमा उपचार भइरहेको छ। 2 जनाले कोरोनाकै कारण ज्यान गुमाउनु पर्दा अन्य बिरामीको उपचार र रेखदेख कसरी भइरहेको छ त? यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ नारायणी अस्पताल वीरगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्याय। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद। जस्तो यहाँले त्यहाँ यति बेला नारायणी अस्पताल वीरगञ्जमा कोरोनाको उपचारमा संलग्न हुनुहुन्छ। यति बेलासम्म वीरगञ्जमा कतिजनाको उपचार गरिराख्नु भएको छ यहाँहरूले? हामीसँग अहिले 96 जना बिरामीहरू हुनुहुन्छ। उहाँहरू पर्सा, बारा, रौतहट र सर्लाहीको 96 जनाको बिरामीको उपचार गरिराख्नु भएको छ। हजुर। उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ डाक्टर साहब? अहिलेसम्म उहाँहरू बिना लक्षणकै कोभिड पोजिटिभ बिरामीहरू हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य नै छ, कुनै पनि किसिमको जटिलता आएको छैन। केही बिरामीहरू चाहिँ दीर्घ रोगले पहिलेदेखि नै औषधिहरू सेवन गरिरहनु भएको बिरामीहरू पनि हामीसँग हुनुहुन्छ। त्यो बाहेक अरू कुनै समस्याहरू चाहिँ छैनन्। जस्तो बिरामीहरूमा लक्षण पनि देखिएको छैन अथवा फरक फरक लक्षण देखिएको छ भन्ने कुरा पनि आएको छ। यहाँहरू नजिकबाट उपचार गरिरहेका कारण त्यो के देख्नु भएको छ यहाँहरूले? यस्तो छ, लक्षण वास्तवमा बिना लक्षणका बिरामीहरूको सङ्ख्या दिनका दिन बढ्दै गयो। यो हामीलाई एउटा ठुलो चुनौती पनि हो। बिना लक्षणका बिरामीहरूलाई पहिलो कुरा त डायग्नोज गर्ने चुनौती हो, अर्को कुरा चाहिँ उहाँहरूको म्यानेजमेन्टमा फर्दर के हो भन्ने कुरा। यो लक्षण चाहिँ अब चाहिँ भिन्न रूपले प्रस्तुत हुन थाल्यो भन्ने कुरा पनि एउटा चाहिँ आइरहेको छ। त्यो कुरा हुनु पनि सक्छ, किनभने हामीले जुन लक्षणहरूको पहिले छलफल गर्थ्यौँ, सल्लाह गर्थ्यौँ, त्यो लक्षणहरू त वास्तवमा कसैमा पनि देखिएको छैन र कतिपय सामान्य लक्षणहरू चाहिँ देखेका हुन सक्छन् र उहाँहरूले त्यो कुरा चाहिँ हामीले कम्युनिकेट गर्न नसक्नु भएको पनि हुनसक्छ। जस्तो 96 जनाको उपचार गराइरहँदा त्यहाँ आइसोलेसनको व्यवस्था कस्तो छ, पर्याप्त छ कि छैन, अस्पतालको तयारी कस्तो छ? यस्तो छ, यो अस्पतालमा हामीले सुरुमा 5वटा आइसोलेसन बेडबाट सुरु गरेर अहिले हामीले 70-71 वटा बेड अकुपाई गरेका छौँ र हाम्रो यो अन्तिम हो। योभन्दा बढी हामी चाहिँ हाम्रो संस्थामा अस्पतालमा चाहिँ बेड थप्न सक्दैनौँ कोभिड पोजिटिभको ट्रिटमेन्ट गर्नको लागि। अब योभन्दा बढी चाहिँ हामीसँग क्षमता छैन। त्यसले मैले धेरै अगाडिदेखि चाहिँ प्रदेश 2मा एउटा मात्रै अस्पतालले सेवा दिइरहनु पर्ने जो बाध्यता थियो, यो चाहिँ एकदम ढिला भयो। हामी तयार हौँ, हामीले अरू पनि अस्पताल तयार गरौँ भनेर भनिराखे पनि हो। तपाईँहरूकै मिडिया मार्फत पनि धेरै ठाउँबाट यो कुरा मैले राखेको हो र सम्बन्धित निकायलाई पनि यो जानकारी गराएको हो। तर अहिलेको अवस्थामा खाटखुट्ट केही बिरामीहरू चाहिँ विभिन्न अस्पतालहरूमा छन्, तर हाम्रो अझ पनि तयारी चाहिँ छैन। किनभने अहिले हामीले जहाँ परीक्षणको दायरा बढाएकै छैनौँ, परीक्षण पनि न्यून गरेका छौँ र न्यून परीक्षणमा पनि यति धेरै चाहिँ सङ्ख्यामा वीरगञ्जमा पर्सामा बिरामी देखिएका छन् भने हामीले हाम्रो परीक्षणको दायरा बढायौँ भने पक्कै पनि धेरै बिरामीहरू हुन्छन्, तर हामी तयारी अवस्थामा छैनौँ। अब यसलाई कसरी गर्ने, यो भयावह स्थितिलाई कसरी बच्ने भन्ने चाहिँ चुनौती चाहिँ छँदैछ। जस्तो डाक्टर साहब यहाँले बताए जस्तो परीक्षणको दायरा अलिकति फराकिलो नभएको जो गुनासो आइरहेको छ, यहाँले पनि जानकारी गराउनु भयो। प्रदेश 2मा खास गरी अझै कोरोनाका सङ्क्रमित बिरामीहरू भेटिन्छन् कि भन्ने आकलन पनि गरिएको छ। त्यो बिरामी भेटिए भने त औषधि उपचार गर्नका लागि आइसोलेसन नै नभइसकेपछि थप समस्या त जटिलता पैदा हुने देखिन्छ नि। अब यो चाहिँ कस्तो हो भने अहिलेको अवस्थामा हामीले चाहिँ बाध्य भएर चाहिँ कोरोना पोजिटिभ बिरामीहरूलाई चाहिँ अस्पतालमा ल्याएर भर्ना गर्नुपर्ने अवस्था छ। एसिम्टोमेटिक भए पनि सिम्टोमेटिक केसहरूलाई अस्पतालमा व्यवस्थापन गर्ने भन्ने कुरा एकदमै त्यो सामान्य कुरा हो। तर एसिम्टोमेटिक केसहरू जसमा कुनै लक्षण देखिँदैनन्, लक्षण छैनन्, तिनीहरूलाई पनि अस्पतालको बेडहरूमा हामीले जुन भर्न थाल्यौँ भने भोलि वास्तविक बिरामीहरू जसको लक्षण देखिन्छन्, जसलाई उपचार गर्नुपर्ने हुन्छ, त्यसलाई हामी उपचार गर्न पाउँदैनौँ। त्यसैको लागि आइसोलेसनको लागि एउटा नीति चाहिँ तय हुनुपर्छ। यो कुरा कस्तो रूपमा आउनुपर्छ कि हामीले कस्तो कस्तो बिरामीलाई आइसोलेसन गर्ने। त्यो नीति भने कस्तो हुन्छ भने यो चाहिँ हामीले प्रोटोकलहरू चाहिँ सबै बाहिरको कपी गर्न सक्ने अवस्था पनि हुँदैन। हामीले माटो सुहाउँदै यसलाई परिमार्जित गर्दै जानुपर्ने हुन्छ, त्यो चाहिँ हुन सकेका छैन। बाहिरकै प्र्याक्टिसको कुरा गर्ने हो भने चाहिँ कोभिड पोजिटिभ भएका बिरामी, एसिम्टोमेटिक बिरामी घरमै बसेर चाहिँ स्वास्थ्यकर्मीको सल्लाह अनुसार घरमै बसेर उपचार गराइरहनु भएको रहन्छ। उहाँहरूलाई सामान्य केही औषधि दिनुपर्ने पनि अवस्था हुँदैन, तर परिहाल्यो भने पनि सामान्य औषधिले काम चल्ने अवस्था हुन्छ। तर हाम्रो यहाँ त्यस्तो किसिमको नीति प्रष्ट नभएको हुनाले हामीले सबै पोजिटिभ केसहरूलाई अस्पतालमा राख्यौँ र यो यति बेडले त पुग्दैन। हामीले अहिले 70वटा बिरामी त्यहाँ राखेका छौँ, क्वारेन्टाइनमा 24 जना राखेका छौँ र भोलि चाहिँ एउटा अस्पताल जसलाई हामी अस्थायी कोभिडको रूपमा व्यवस्थापन गर्ने तमर्को गर्दैछौँ। मैले डाक्टर साहबसँग बुझ्न खोजेको त्यहाँ आइसोलेसनमा रहेका केही बिरामीहरूले पनि जो आइसोलेसनको अलिकति व्यवस्थित नभएको
र बस्नलाई पनि असहज भएको भनेर बताइराख्नु भएको छ यहाँले जो 96 यसमा चाहिँ कस्तो छ भने यो कुरा उहाँहरूले पनि बुझ्नु जरुरी छ र हामीले पनि कतिपय कुरा बुझाउन नसकेको हो कि भन्ने भान हामीलाई पनि भएको छ। उहाँहरूलाई हामीले अरू बिरामी सल्लाह ट्रिटमेन्ट गर्ने होइन कि उहाँहरू विशेष किसिमको रोगले हामीसँग ग्रसित भएर चाहिँ हामीले आइसोलेट गरेर मात्रै हौँ। कसैमा पनि लक्षण नभएको हुनाले उहाँहरूलाई हामीले एउटा अस्पतालमा एउटा सर्टेज ठाउँ छुट्याएर बेड छुट्याएर उहाँहरूलाई आइसोलेट गरेर राखेका हौँ। त्यहाँ उहाँहरूलाई आफूलाई बिरामीको अनुभूति पनि भएको छैन किनभने लक्षणै छैन र हामीले त्यसमा चाहिँ एउटा भित्र एक्लै केही पनि नगरिकन बस्नु पर्दाखेरिको जुन किसिमको उहाँहरूको कुरा जुन बाहिर जुन आएको असहज परिस्थिति भयो हामीलाई अप्ठ्यारो भयो भन्ने कुरा मात्रै हो। अब लक्षण नआएर त्यो अनुसारले ट्रिटमेन्ट अगाडि हुन्थ्यो, लक्षण नहुँदा त आइसोलेट गर्ने मात्रै हो र हामीले मिनिमल एक्सपोजर गर्ने हो। अहिले हामीले स्वास्थ्यकर्मी अथवा चिकित्सकहरूलाई अहिले बताउने बेला हो, धेरै एक्सपोज गराएर उहाँहरूसँग दैनिकै चाहिँ हरेक सामान्य बिरामी हेर्ने किसिमले राउन्ड लिने, 4-4 घन्टामा भाइटल साइन लिने अनि उहाँहरूसँग गफ गरेर बस्ने होइन। उहाँहरूलाई समस्या केही नभएको हुनाले उहाँहरूलाई आइसोलेट गरेर राख्ने हो। उहाँहरू चाहिँ आफ्नो समय चाहिँ मनोरञ्जन गरेर खाना खाने बेलामा खानासाना खाएर आफ्नो समय व्यतीत गर्ने हो, न कि चाहिँ यथाभावी रूपमा चाहिँ धेरै एक्सपोज गऱ्यो भने उहाँहरूलाई पनि समस्या, समाजलाई पनि समस्या र हामीले एउटा ठुलो जत्था जुन छ स्वास्थ्यकर्मीको तिनीहरूलाई पनि फेरि रिइन्फेक्ट गराउँदै गयो भने चाहिँ भोलिको दिनमा चाहिँ हामी साह्रै पिछाडा अवस्थामा पुग्छौँ। जस्तो डाक्टर साहब अब 96 जनाको त्यहाँ उपचार भइरहेको छ, त्यो उपचारमा संलग्नहरू चिकित्सकहरू पर्याप्त मात्रामा छन् कि छैनन्? त्यसपछि त्यो जो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उनीहरूमा एउटा त्रास छ कि छैन, त्यसको व्यवस्थापन कसरी गरिराख्नु भएको छ? त्रासको कुरा त पुरै दुनियाँ प्रसिद्ध छ, नेपाल प्रसिद्ध छ। त्यसमा वीरगञ्ज चाहिँ एकदम प्रसिद्ध किन पनि छ भने यहीँबाट 12 पर्साबाट गएका केसहरू काठमाडौँमा पोइती भएको छन्, धरानमा पोइती भएको छन् होइन, पश्चिमतिर पनि पोइती भएको। त्यसले गर्दा यो एक किसिमको हटस्पट भइसक्यो। यहाँबाट जो कोही जान्छ उसले रोग बोकेर गइरहेको कुरा चाहिँ यो तथ्याङ्कले नै देखाइरहेछ। त्यसले गर्दाखेरि र हाम्रै अस्पतालमा पनि एकजना पोजिटिभ केस हाम्रै स्वास्थ्यकर्मीलाई देखिएको हुनाले हामी उहाँको पनि त्यही किसिमले उपचार गर्दैछौँ। उहाँ आइसोलेट हुनुभएको छ, सिम्टम्स केही पनि छैन। त्यसले गर्दा हामीमा काम गर्ने उच्च मनोबल हुँदा हुँदै पनि हामी एकदम तयार हुँदा हुँदै पनि केही यस्ता घटनाहरूले हामीले अलिकति झकझक्याउने गर्छ, अझ हामीले अलिकति पछाडि बस्न बाध्य बनाउँछ। र यसमा केही मिडियाका साथीहरू, सञ्चारकर्मी साथीहरू, केही सोसल साइट प्रयोग गर्ने साथीहरूले चाहिँ अनावश्यक रूपमा यथाभावी लेखिँदाखेरि सूचना सम्प्रेषण गरिँदाखेरि र हाम्रो मनोबल टुट्न जाने सम्भावना बढी हुन्छ र हामी उपचारमा संलग्न हुने स्वास्थ्यकर्मी चिकित्सकहरूको अहिलेको अवस्थामा चाहिँ हामीले दिनुपर्ने दिन सक्ने हाम्रो योगदानबाट चाहिँ विचलित हुनुपर्ने बाध्यकारी अवस्था आउने हुनाले म यहाँहरूकै टिभी मार्फत पनि के आग्रह गर्छु भने अहिले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी जो फ्रन्टलाइन रूपमा काम गर्दै हुनुहुन्छ उहाँहरूको मनोबल उच्च बनाउने र सानातिना कुराहरूको बारेमा टिका टिप्पणी गर्नु भन्दाखेरि पनि यो ठुलो महामारीलाई कसरी लड्न सकिन्छ, यसलाई कसरी चाहिँ यसबाट पार पाउन सकिन्छ भन्नेतिर बढी ध्यान दियो भने ठिक हुन्थ्यो होला होइन। त्यसले गर्दा अहिले मैले सुरुमा त जसरी 5बाट 50 बेडसम्म पुर्याएर 70-71 बेडसम्मको अहिले म्यानेज गर्नु परेको छ। सुरुमा स्वास्थ्यकर्मीको टोली सानो थियो, छोडे कर्मचारीले पनि म्यानेज गर्न सकेका थियौँ। अहिले हाम्रो सरको 3वटै फ्लोरमा बिरामीहरू हुनुहुन्छ, टन्ने बिरामी हुनुहुन्छ। त्यसले गर्दा मैले स्वास्थ्यकर्मीको सङ्ख्या पनि बढाउनु पर्ने अवस्था भयो। त्यो सँगसँगै यो सङ्ख्या बढ्ने क्रममै हाम्रो अस्पतालले फेरि प्रबन्धीको 60% चाहिँ हाम्रो कर्मचारी अभाव भएको अवस्थामा ड्युटी पुर्याउन गाह्रो भएको छ। ह्युमन रिसोर्सको एकदमै खाँचो छ। त्यसलाई हामीले अहिले चाहिँ केन्द्रसँग, प्रदेशसँग, दिल्लीसँग समन्वय हुँदैछ र दुईवटा आश्वासन चाहिँ पाइएको छ। तर पनि एउटा कुरा अहिलेको अवस्थामा के अप्ठ्यारो हुँदो रहेछ भने सक्दो लोकल रिसोर्सलाई युज गर्न पायौँ भने सजिलो हुन्छ। हामीले बाहिरबाट आएका हाम्रा सहयोगी कर्मचारी, चिकित्सा स्वास्थ्यकर्मीलाई काम त उहाँहरूले आफ्नो योगदान त दिनु होला, तर उहाँहरूको फेरि गाँस र बासको व्यवस्थापन गर्न गाह्रो छ। अहिले कुनै यस्तो ठाउँ छैन जहाँ चाहिँ उहाँलाई राखेर चाहिँ हामीले रेस्ट गराउन सकौँ अथवा उहाँहरूलाई क्वारेन्टाइन गर्न सकौँ। किन हामीसँगै भएको जुन अहिलेको लिमिटेड रिसोर्सलाई युज गर्न मात्रै पनि एकदम लिमिटेसनमा काम गरेको अवस्थामा त्यो पपुलेसन बढे किसिमले हामीले व्यवस्थापन गाह्रो हुन्छ। यहीँ घर हुने साथीहरू त घर जानु होला, तर बाहिरबाट आउने पाहुनाको लागि कसरी व्यवस्थापन गर्ने भनेर चुनौती चाहिँ त्यहाँ पनि छ। तर पनि हामी सकभर
यहीँको टिमलाई चाहिँ मोबिलाइज गर्न खोजिरहेका छौँ। हस् हस्, जानकारीका लागि धन्यवाद। यहाँ पनि सुरक्षितका साथ जो बिरामीको उपचार गरिराख्नु भएको छ। यहाँले अहिले भर्खर मात्रै जानकारी भएअनुसार नारायणी अस्पतालमा 96 जनाले उपचार 96 जनाको उपचार भइरहेको छ। हामीले बारम्बार भनिरहेका छौँ कतै आइसोलेसनको अभाव छ, किनकि अहिले भर्खर मात्रै हामीले डाक्टर साहबको कुरा सुन्दा पनि त्यहाँ अब थप कोरोना सङ्क्रमित भेटिए भने उनीहरूलाई उपचार गर्ने ठाउँ हुने छैन र केही बिरामीहरूको लक्षण पनि देखिएको छैन। त्यसकारण पनि समस्या आउन सक्छ भनेर उहाँले बताइराख्नु भएको छ। उहाँ हुनुहुन्थ्यो डाक्टर मदन उपाध्याय, मेडिकल सुपरिन्टेन्डेन्ट, नारायणी अस्पताल वीरगञ्जबाट पछिल्लो अवस्था के छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले कोरोनाको उपचार गराइरहेका चिकित्सकहरूसँग कुराकानी गरिरहेका छौँ। त्यहाँको वास्तविकता के छ, कसरी उपचार गरिराख्नु भएको छ भन्ने विषयमा हामीले चिकित्सकहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ डाक्टर लक्ष्मीनारायण यादव, संयोजक कोशी अञ्चल अस्पताल विराटनगरबाट। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर नमस्कार। जस्तो हामीले केही बेर अगाडि वीरगञ्जका चिकित्सकसँग पनि कुराकानी गऱ्यौँ। त्यहाँ जो विराटनगरमा यति बेला कतिजनाको कोरोना सङ्क्रमितको उपचार भइरहेको छ? हाम्रो यहाँ कति 17 अहिले हाम्रो 22 जना अहिले भर्ना छ होइन। हजुर। 39 जना जम्मा थियो। हजुर। 39 जनामा 22 जना अहिले छ, अरू बाँकी डिस्चार्ज भइसकेको छ। अब अहिलेको उनीहरूको अवस्था भन्दाखेरि सामान्य नै रहेको छ, त्यस्तो धेरै गाह्रो भएको छैन। जस्तो डाक्टर साहब केही लक्षण पनि देखिएका छैनन् भन्ने कुरा पनि आएको छ। कोरोना सङ्क्रमित जो बिरामीहरू हुनुहुन्छ उहाँहरूको लक्षण पनि देखिएको छैन भन्ने कुरा छ। त्यहाँ विराटनगरमा जो उपचार गराइरहेका कोरोना सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लक्षण देखिएको छ कि छैन? उहाँको पनि अवस्था त्यही हो, त्यस्तो खासै जुन लक्षण देखिन्छ नि, जस्तै ज्वरो आउने, सास लिन गाह्रो हुने, खोकी लाग्ने, त्यस्तो अवस्थाहरू खासै छैन। उनीहरूको अब कसै कसैको अब घाँटी खसखस गर्ने त्यस्तो छ। कोही सुगरको पेसेन्ट थियो, कोही अब डायबिटिजको के अरे यो प्रेसरको पेसेन्ट थियो, त्यति फरक थियो। अब उमेरको हिसाबले कुरा गर्दाखेरि कोही अब 60-65 को पनि थियो भनेपछि कोही 30-35 वर्षको पनि थियो। हजुर। जस्तो आइसोलेसनको व्यवस्था कति छ? कति आइसोलेसन बेडहरू त्यहाँ उपलब्ध छ? थप कोरोना सङ्क्रमित फेला परे भने उनीहरूको उपचार गर्ने अवस्था छ कि छैन? अस्पतालमा के छ? हामीले के अरे एउटा आइसोलेसन छुट्टै हामी राखेका छौँ होइन। हजुर। त्यसपछि दोस्रो हामीले एउटा कोभिड-19 हस्पिटल भनेर छुट्टै अहिले टेम्पोररी हामीले तयार पारेका छौँ। अब जुन हस्पिटल हामीले तयार पारेका छौँ त्यसमा 50 बेड छ, त्यसलाई हामीले एक्सटेन्ड गरेर 70 बेडसम्म पार्न सक्छौँ। त्यो हो। त्यसपछि अर्को हाम्रो आइसोलेसन वार्ड पनि छ। आइसोलेसन वार्डमा हामीले 6 बेड तयार गरेको छौँ। 3वटा क्याबिन छ, 3वटा क्याबिनमा एउटा क्याबिनमा 2-2वटा बेड छ, जम्मा 6वटा छ। भनेपछि कोरोना सङ्क्रमित थपिए भने पनि अस्पतालमा उपचार गर्नका लागि यति बेलासम्म सम्भव छ? अहिलेको अवस्थामा त सम्भव छ। पछि के हुन्छ त्यो अहिले भन्न गाह्रो छ। जस्तो डाक्टर साहब अब जस्तो चिकित्सकको कुरा गरौँ, त्यहाँ स्वास्थ्यकर्मी पर्याप्त छन् कि छैनन्? त्यसपछि जो कोरोना सङ्क्रमित विभिन्न ठाउँहरूमा त्रासको वातावरण पनि छ, स्वास्थ्यकर्मीहरूको त्रास देखिन्छ कि देखिन्न, के छ त्यो वास्तविकता? अब डर भन्दाखेरि सर्वसाधारणलाई पनि त्यतिकै डर हो। हजुर। त्यस्तै अब स्वास्थ्यकर्मीहरूलाई पनि त्यतिकै डर हो। हजुर। इन्फेक्सन भन्दाखेरि अब सर्वसाधारणलाई पनि त्यतिकै लाग्ने हो, स्वास्थ्यकर्मीलाई पनि त्यतिकै लाग्ने हो। अब कुरा आउँछ अब प्र्याक्टिकल्ली कुरा, अब त्यही नलेजको कुरा आउँछ, प्र्याक्टिकलको कुरा आउँछ। अब स्वास्थ्यकर्मीहरूलाई त्यो सिप हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूले अब त्यो अनुसार आफूलाई मेनिपुलेट गर्छ, त्यो अब चाहिने इन्स्ट्रुमेन्टहरू युज गर्छ। अब सर्वसाधारणलाई त्यतिको अब ज्ञान हुँदैन। जस्तो पर्याप्त मात्रामा यति बेलासम्म स्वास्थ्यकर्मीहरू हुनुहुन्छ? अब हामीसँग अरू ठाउँको तुलनामा हामीसँग पर्याप्त मात्रामा स्वास्थ्यकर्मी छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हामीले खास गरी संयोजक कोशी अञ्चल अस्पताल
विराटनगरका डाक्टर लक्ष्मीनारायण यादवसँग त्यहाँको वास्तविकता पनि के छ भन्ने कुरा जानकारी लियौँ। कोरोना सङ्क्रमितको उपचार र रेखदेखमा सरकारले व्यवस्था नगरोस्, औषधि बिना औषधि स्वास्थ्य अस्पतालमा जो आत्मबल बढाएर कोरोनालाई जित्नुपर्ने बिरामी अस्पतालको अवस्था र व्यवस्थाबाट थप कमजोर नहुन्, हामी सबैको चाहना यही छ। अब अर्को विषयतर्फ लागौँ। बजार र पसलमा किनमेल भेटभाट राहत लिन तछाड मछाड, सिमानामा स्वदेश फर्किनेहरूको हार गुहार। यति मात्रै होइन, कोरोनाको पहिचानका लागि स्वाब लगायतको परीक्षणमा समेत उस्तै भेटभाट गर्नुपर्ने बाध्यता। कोरोनाको सङ्क्रमण भए नभएको यकिन गर्न काठमाडौँमा भइरहेको भेटभाटबारे सहकर्मी डेभिड पाण्डेले तयार पारेको स्थलगत रिपोर्ट अबका क्रममा। दर्शकहरू, अहिले हामी काठमाडौँको भिरकुटी मण्डपमा रहेका छौँ र अहिले यहाँ काठमाडौँ महानगरपालिकाले आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट र पिसिआर परीक्षण गरिरहेको छ। तर यहाँ यस्तो दृश्य देखिरहेको छ जहाँ परीक्षण भनिएको छ तर यहाँ सयौँको सङ्ख्यामा यसरी भिड लागिरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ। यसरी अव्यवस्थित बनाएर काठमाडौँ महानगरपालिकाले जसरी आफ्नो देखावटीपन मात्र देखिएको छ, किन भन्दा परीक्षण गर्ने त्यस पछाडि भने परीक्षणबाट यहाँ हुने जोखिमको विषयमा भने काठमाडौँ महानगरपालिकाले खासै सोचेको भन्ने देखिएन। काठमाडौँ महानगरपालिका एकजना सदस्य हुनुहुन्छ, उहाँसँग म कुरा गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। के हो, यहाँ त अहिले तपाईँहरूले यो पिसिआर आरडिटी गरिरहनु भएको छ, यो अत्यन्तै सराहनीय काम हो। तर सोसियल डिस्टेन्सिङ भएन, जति जोखिम नियन्त्रणको लागि अपनाउनु पर्ने मापदण्डहरू थिए त्यस्ता त यो तपाईँहरूले प्रयोग गर्नु भएन नि, मापदण्ड मान्नु भएन नि। त्यो स्वयं आफूले प्रयोग गर्नुपर्ने, अरूले भनेको भन्दा नि आफैले विचार गरेर आफ्नो लागि आफै सुरक्षा हुनुपर्ने हो। खास अब मान्छेहरूलाई सबैलाई यहाँ घरमा गएर दिनभरि बस्नु पर्यो नि, यहाँ आयो भने हतार हुन्छ। जहाँ पनि त्यस्तै हो कि अब मान्छेको जात अब जति समुदाय नहुने होइन। तर कमसेकम यहाँ एउटा व्यवस्थापनको पक्षलाई ध्यान दिएर अथवा यति डिस्टेन्समा मेन्टेन गर्नु भनेर यत्र तपाईँहरूका सुरक्षाकर्मीहरू हुनुहुन्छ होइन, महानगरका प्रहरीहरू हुनुहुन्छ, उहाँहरूलाई खटाउनु त सक्नुहुन्थ्यो। तर तपाईँहरूले त्यो गर्नु भएन, सबैलाई एकैचोटि बोलाउनु भयो, हामीले यस्तो गरेका छौँ भनेर देखाउनुको लागि जस्तो मात्र भयो नि यो त। खास अब दुईजना अस्ति हाम्रो अब 3-4 दिन अगाडि नाम लेखाएर छ होइन, कतिपय हाम्रो वडाबाट छ दुईजना जनप्रतिनिधि जरामपुर सैनी, अरू स्वयंसेवक दुईजना, अरू अब त्यो टोल सार समितिहरूको मान्छेलाई बोलाएर त्यो नाम लेखाइसकेर छ। हाम्रो चाहिँ हिजो मेयर साहब बोर्ड मिटिङ थियो, अनि मेयर साहबले के भन्नुभयो भने हामी अब हाम्रो 5जना जनप्रतिनिधिहरूलाई नि नाम लेखाउने, सबैको भोलि त्यो आरटिसी पनि पिसाड पनि विजिट गर्ने भनेर भन्नुभएको थियो। त्यही भएर हामी सबजना आयौँ आज। अब कतिपयलाई अब थाहा नभएर त्यतिकै हेर्नु, यहाँ रमिता हेर्नु पनि आएको छ, कतिपय अब जताउनु लागि आएको छ होइन। तर तपाईँहरूले त खास यो देखाउनुको लागि मात्र भयो नि, केही न केही त मापदण्ड पुरा गर्नु पर्थ्यो नि। यहाँबाट त झन् कोरोना यदि कोही सङ्क्रमित यहाँ छ भने त झन् जोखिम अथवा कोरोना सङ्क्रमण झन् फैलिने डर भयो नि होइन र? होइन, नगर प्रहरीले उहाँले कोसिस गर्नु भएको छ। त्यो अघि बिहान त यहाँ आउने बेला सबै हामी लाइनमै थियौँ होइन। अब अहिले बिचमा त्यो देखाउन जाँच्न आउने भन्दा पनि मान्छेले हेर्न आउने चाहिँ बढी छ कि। अब जति भन्यो नि उहाँहरू मान्नुहुन्न। खास त यो अरूले भन्नुभन्दा नि आफै डिस्टेन्समा बस्नुपर्ने हो खास होइन। अब मान्छेहरू बस्दा नि अब यो मान्छेको बानी के भन्नु, अब भन्नु नि अप्ठ्यारो छ कि सबै आफैले बुझ्नु पनि हो। सबैले आएको छ हतार हुन्छ, त्यो भएको भएर अलिक समस्या छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यहाँ स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ, काठमाडौँ महानगरका कर्मचारी पनि हुनुहुन्छ, नगर प्रहरी पनि छ। तर भने यहाँ भिडभाड यस्तो छ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँबाट अरूभन्दा पनि कोरोना लागेको छ कि भनेर, सङ्क्रमण छ कि भनेर जो परीक्षण गर्नको लागि आउनुभएको छ, उहाँहरूबाट अथवा कोही कोरोना सङ्क्रमित यदि यो भिडमा रहेछ भने यहाँबाट सयौँको सङ्ख्यामा कोरोना सङ्क्रमितको जोखिम बढिरहेको छ। एउटा जिम्मेवार निकायले यसरी काम देखाउनको लागि अथवा हामीले परीक्षण गरिरहेका छौँ भनेर देखाउनको लागि यो गर्नु कतिको न्यायोचित हो? किनमेल, कोरोना जाँच अनि स्वदेश फर्किने नाममा जताततै बढिरहेको भिडभाडको जोखिम कम गर्न सरकार मात्रै होइन, व्यक्ति स्वयं गम्भीर बनाऊ। अब एकैछिन विश्रामपछि औषधि र सर्जिकल सामानको क्षेत्रपाटी स्थित होलसेल बजारमा देखिएको स्थलगत वास्तविकतासहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। लकडाउन जारी रहँदा अत्यावश्यक मानिएका वस्तु तथा सेवाको कारोबार भने खुल्ला छ। औषधि र सर्जिकल सामानको उपलब्धता, बजारमा देखिने भिडभाड लगायतको गुनासो आएपछि हामी क्षेत्रपाटी क्षेत्रमा पुग्दा के देखियो त? अबको क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन। नमस्कार, इजलास छड्केमा यहाँहरूलाई स्वागत छ। हामी क्षेत्रपाटी क्षेत्रका सर्जिकल र औषधि पसलको पछिल्लो अवस्थाबारे स्थलगत वस्तुस्थिति सङ्कलन गरिरहेका छौँ।
कोरोनाको महामारीले विश्वव्यापी स्वास्थ्य समस्या निम्त्याइरहँदा नेपालमा पनि दिन प्रतिदिन सङ्क्रमितहरू बढिरहेका छन्। औषधिको उपलब्धता र व्यवस्थापन कसरी भइरहेको छ यो क्षेत्रमा आइपुगेका छौँ। हामी स्थलगत रूपमै के छ वास्तविकता यहाँलाई देखाउनेछौँ। सुरुवाती समयमै हामीले क्षेत्रपाटी क्षेत्रबाट मास्कको कालोबजारी भएको तथ्यलाई पहिलोपटक उजागर गरेका थियौँ र सरकारले अलिकति नियमन बढाएर थुप्रै व्यवसायलाई कारबाहीको दायरामा ल्याएको थियो र अहिले लकडाउन लम्बिएर करिब 2 महिना पुग्दै गर्दा औषधिको उपलब्धता के छ र क्षेत्रपाटी क्षेत्रमा 11 बजेदेखि 3 बजेसम्म समय सीमा निर्धारण गरेर यो बिक्री वितरणको समय केही खुम्चाइएको छ, जसका कारण यहाँ भिडभाड बढेको जस्तो देखिएको छ। यहाँ प्रायः जस्तो सबै सामान छ त सर्जिकलको मास्क पनि छ हजुर स्टक छैन अभाव हुन थाल्यो। ल्याक्टोजिन सेलेक्सहरू अरू पनि सामानहरू सर्जिकल खुद्रा आइटमहरू मास्क ग्लोभ्स केही पनि छैन त्यो सबै सर्टेज छ कम्पनीबाट आइरहेको छैन। यो प्लेन बिल काटेर हजुर होइन यो भ्याट बिलै काट्छौँ यो अर्डर टिप्न लाग्छ रफ चाहिँ मात्रै गर्ने यहाँ अर्डर मात्रै टिप्ने भ्याट बिलै काट्छ होइन त्यस्तो के होइन अर्डर मात्रै टिप्ने हो अर्डर स्लिप हो। किन चाहिँ यो समय सीमा घटाउनु पर्यो? यसमा चाहिँ तपाईँको अलिकति गाह्रो पनि भएको हुनाले तपाईँको यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने पर्यो एउटा समय गरौँ र तपाईँको बिहानदेखि बेलुकासम्म नै खोलिदिने भए तपाईँको त्यो गर्दाखेरि पनि समस्या हुने देखेको हुनाले चाहिँ हामीले चाहिँ यो गर्नु परेको आवश्यकता भएर गरेको मात्रै कि स्थानीय यहाँ चाहिँ मेन स्थानीयले चाहिँ धेरै समय उ नगर्नु भने भएर हामीले स्थानीयको उसलाई चाहिँ मान्यता दिएर चाहिँ यो गरेको। विगतमा लकडाउन सुरु हुने बेलामा छिटपुट पसल मात्रै खुलेका थिए, निकै कम थिए। अहिले पसलहरूको सङ्ख्या बढेको छ। यद्यपि यहाँ आउने औषधि सर्जिकल सामान किन्न आउने व्यक्तिहरूको सङ्ख्या भने निकै बढेको छ। लकडाउन थपिने र औषधि लगायतका सर्जिकल सामानको अभाव हुने अर्को त्रासले पनि यहाँ किनबेच गर्नेहरूको किन्नेहरू व्यक्तिहरूको सङ्ख्या बढेको हुनसक्छ। हामी यहाँ दृश्यमा देखिरहेका छौँ। कुनै पनि भिडभाड बढ्यो जोखिम बढ्यो भनेर व्यवस्थित गर्न खोजेको छ, तर सामाजिक दूरी कसरी परिपालना गर्ने कसरी सचेत हुने भन्ने बारेमा उपभोक्ता कति पनि सचेत छैनन्। यो दृश्यले त्यो कुरालाई झल्काइरहेको छ। भन्ने कि छैन भन्ने छ भनौँ भने पाइँदैन, छैन भनौँ भने बेतमा नि पाइराखेको छ। यस्तै छ। यही त ट्रान्सपोर्ट सहज छैन, सहज छैन। अनि त्यही कारणले गर्दा नि अलिअलि भनेको सामानहरू पाइँदैन। भिडभाड यस्तो हुन्छ, कता जाने सामान नभएको सामान खोज्न जाने कहाँ जाने यही देखिहाल्नु भने यस्तो भद्रगोल छ यहाँ। अलिकति राज्य तर्फबाट केही व्यवस्थित गर्ने केही छैन, यही हो। सकेसम्म त अब हामीहरूले सबै औषधिहरू नै व्यवस्थित तरिकाले नै अब उपलब्धि गराएर नै बेचिरहेका छौँ। किन बजारमा कोही कुनै कम्पनीहरूका 1-2टा प्रडक्टहरू केही सर्टेज भए तापनि अरू औषधिहरूको मातहतमा चाहिँ त्यस्तो कुनै सर्टेज खालको चाहिँ छैन। अझै 1-1.5 महिनालाई भने पनि छ। त्यो औषधि चाहिँ कम्पनीसँग पनि हुन्छ, हामीसँग हुन्छ, सुपरहरूसँग पनि हुन्छ। उहाँहरूले हामीलाई पठाएपछि बजारमा हामी चाहिँ पुर्याउन सक्ने अवस्था अझै पनि छ। सर्जिकल सामान सबै उपलब्ध छ अभाव छैन। बिल बिजक जारी गरेर बिक्री वितरण गर्नु सबै बिल काट्नु सबै यहाँ हेर्नु बिल यहाँ छ। एस्टिमेट त गर्नु परेको सबैको बिल हामी सबैको बिल एस्टिमेट गर्ने मिलाएर काट्नु सब होइन। पहिला सोध्छ कुन सामानमा बेचे त्यतिकै बिल सबैको बिल छ हामीसँग। बिल बिना कुनै सामान हुँदैन। अहिले रेकर्ड हेर्नुहोस्, बिल बिना कुनै सामान हुँदैन। बिल बिनाको सामान सबै सामानको बिल आउने हामी बिल। यसरी सामाजिक दूरी कायम गराउन डोरी पनि टाँगिएको छ। के भन्दा भित्र प्रवेश नगर्नुहोस् पनि भनिएको छ, तर उपभोक्ता हामीले देखिरहेका छौँ डोरीभित्र पुगेर सामान मागिरहेका छन्। यसले अलिकति उपभोक्तामा पनि सचेतना पुगेन कि भन्ने खालको यो क्षेत्रका दृश्यहरूले त्यो आकलन गर्न बाध्य बनाएका छन्। डिस्टेन्स त दूरीमा भनेको अब यहाँबाट टच दिँदाखेरि त अलिकति टच त नजिकै त भइहाल्छ नि। यहाँ दिँदाखेरि सामान दिँदाखेरि त अलि नजिक भयो। बिल अब बिलमा हाम्रो बिलमा यो इन्ट्री चलान काट्ने बिल काट्न पर्ने भ्याट बिल साइन गराउनु पर्ने हुन्छ। नजिक आएर त यतिमा त साइन गराउनु पऱ्यो नि। सचेत त अब हुनु परिहाल्यो नि। हामीले अब यो डोरी टाङ्नु कारणै सचेत हुनलाई हो। 550 भयो 550 450
यो भनेको हो कि मैले 450 हजुर सहज भन्दा जति पाइन्छ अलिकति भिडभाड बढेको जस्तो देखिन्छ हजुर अस्तिको भन्दा आज चाहिँ अलि भिडभाडै यो समय सीमा तोकेर बिक्री वितरण गर्दा झन् गाह्रो होला जस्तो देखियो। अब गाह्रो त हल्का गाह्रै हुन्छ। अब अहिले उहाँहरूले पहिला डिस्ट्रिब्युटरहरूले वहीँ पुर्याइदिनुहुन्थ्यो, अब हामी अहिले स्वयं आफै आउनुपर्ने कन्डिसन छ, त्यसले गर्दा अलिकति थोरै केही चाहिँ गाह्रै परिस्थिति छ। हस् धन्यवाद। हामी क्षेत्रपाटी क्षेत्रमा छौँ र यहाँको औषधि र सर्जिकल सामानको उपलब्धता के छ, कसरी व्यवस्थित तरिकाले बिक्री वितरण भइरहेको छ भन्ने बारेमा यहाँलाई स्थलगत जानकारी गराइरहेका छौँ। होइन हामीले चाहिँ यो क्लबलाई समेटेर यहाँको स्थानीयलाई समेटेर पनि अझै के स्थानीयले अब व्यापार गर्नेले पैसा कमाए हामी किन रिस्क लिने भनेर विरोध गरेका होइन तपाईँको त्यो होइन, किन भन्दा यहाँ एकजनालाई भइदिइहाल्यो भने त सबैलाई समस्या हुन्छ। त्यो हिसाबले चाहिँ गर्दा चाहिँ सिस्टममा होस् भन्ने कुरो चाहिँ सबैको चाहना हो। हामी एकजना औषधि किन्न आउनु भएको छ, उहाँसँग पनि थोरै कुरा। म एउटा कुरा राख्न चाहन्छु होइन, यो क्षेत्रपाटीमा अब औषधि खानु परिहाल्छ होइन, औषधि त किन्नुपर्ने कम्पलसरी चाहियो मान्छेलाई होइन। बरु भात रोटी नखाएर एक दिन बस्न सकिन्छ, तर औषधि त चाहियो नि त खान होइन भने मान्छेको तपाईँको स्वास्थ्यसँगको कुरा छ। इभन अब मान्छे रुगाखोकी लाग्यो नि मान्छेलाई औषधि कम्पलसरी, हिजो अस्ति रुगाखोकी लाग्यो भने मजाले बस्ने घरमा होइन, अहिले रुगाखोकी लाग्यो नि कम्पलसरी मान्छेलाई औषधि चाहियो है, नत्र भने तपाईँको यो कोभिड-19 हो कि भनेर सँगै हुन्छ। तर यो क्षेत्रपाटीमा के गरिरहेको छ भने 11 देखि जुन 3 बजीसम्म खोल्ने गरेको छ नि, यो एकदमै गलत गरिरहेको छ क्या। यो छिट्टै बरु 24 आवर हुनुपर्छ क्या क्षेत्रपाटीमा होइन। मान्छेलाई डिस्टेन्स गरेर पालो देखेर त टाइम लाग्छ नि त। झन् हेर्नु यो भिड, यो यस्तो यो भिड, यो कसले सिस्टम गरे यो त्यो मान्छे एकदम त्यो कुविचार भएको मान्छे रहेछ क्या। यो कुरा बुझ्नु भएन, यो एकदम 24 आवर बनाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। यो कसरी यो के गरे यो झन् भिडभाड यो भिडभाडले गर्दा यदि इन्फेक्सन हुन्छ भने त्यो मान्छेले त्यो समितिले जिम्मा लिनुपर्छ। अब पुरा मेरो विचार कुरा बुझ्नु भएन, यो सबै जनताले बुझ्न जरुरी छ कि यो हेर्नु त यो भिडभाड यो 24 आवर बनाउनु पर्ने ठाउँमा झन् सीमित, झन् कम गरेर झन् त्यो समय गरेर झन् यो भिडभाड बढाएको छ तिनीहरूले। अब यो औषधि अहिले पर्याप्त मात्रामा मार्केटमा चाहिँ छैन, अहिले पुरै सर्टेज भइसक्यो। त्यो भएर चाहिँ अहिले मान्छेलाई चाहिँ अलिकति त्रास भइसक्यो, औषध नपाउने हो कि त्यो भन्ने चाहिँ त्रास भइसक्यो। यसमा चाहिँ यसको लागि हाम्रो नेपाल सरकारले चाहिँ तुरुन्तै यसको बारेमा सोचोस् भन्ने चाहिँ म आग्रह गर्छु। केही ठाउँमा भने यसरी प्लास्टिक राखेर अलि बढी सुरक्षित हुने कोसिस गरेको छ, सुरक्षा सावधानी अपनाएको छ। केही स्थानमा भने सामाजिक दूरी कायम गरे जस्तो समेत देखिँदैन। हामीसँग स्थानीय क्लबको एकजना दाई पनि हुनुहुन्छ, उहाँहरूले यो भिडभाडलाई व्यवस्थित गर्ने काम गरिरहनु भएको छ। उहाँहरूसँग पनि हामी जानकारी लिन्छौँ। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। तपाईँले भिडभाड नियन्त्रणको प्रयास गरिरहनु भएको छ, सामाजिक दूरी कायम गराउन खोजिरहनु भएको छ, तर त्यो भने जति भिडभाड नै देखिरहेछ यहाँ। अब यस्तो अब हुन्छ उहाँहरू उहाँहरू बुझ्ने खालको मान्छे हुन्छ नि, उहाँहरू पनि एकदम त्यही पनि अब हाम्रो क्लबले हाम्रो क्लबको साथी भोलिने साथी माइकबाट पुरा रिक्वेस्ट गरेको छौँ। अब एक दुई दिन हामी पुरा उहाँलाई अनुमोदन गर्छौँ। अनि त्यसो पनि भएन भने अब उहाँले कस्तो अब हाम्रो यहाँ अब अस्ति हाम्रो मिटिङ के हो भने 2टा वडा अध्यक्ष राखेर यहाँको औषधि 2टै व्यवसाय सङ्घ हामी 17-18 अनि हामी क्लब क्लबको अध्यक्ष हामी क्लब यहाँ राखेर यो मिटिङ भेट्यौँ। अब यो कस्तो यो एकदम भइरहेको थियो यहाँ, अनि एकदम जात्रा जस्तो चलिरहेको थियो यहाँ। अनि हामीलाई टोलवासीहरू के हो भने यो व्यवसाय एकदम जोखिम व्यवस्था। जस्तै अब हस्पिटलमा जुन मान्छेहरू भिक्टिम हुन्छ, त्यो रोगी हुन्छ, त्यो रोगीहरू त डाइरेक्ट त्यो औषध व्यवस्थाको सम्पर्कमा हुन्छ। अनि त्यो चाहिँ यस्तो भयो भने हामी टोलै खतममा पर्छ भनेको चाहिँ हाम्रो स्थानीय मान्छेले हामीले रिक्वेस्ट गरेको पहिलो चाहिँ हामी आफैले यहाँ एक्सन लियो। हामीले एक्सन लिएपछि तर पनि नियन्त्रण पनि भयो, एकदम व्यवस्थित भयो। अनि फेरि हामी आफ्नो ठाउँमा व्यवस्थित हुँदाखेरि अठाउँ जाँदाखेरि यहाँ फेरि त्यही पारा आयो। अब यसो यो तालले भएन भनेर फेरि हामी उहाँहरूले मिटिङ कल गरेर मिटिङ राखेर अब यो भइरहेको छ। अब यो अझ नै हामीले उहाँलाई रिक्वेस्ट गर्नु पनि भएन भने हामी अब हाम्रो अब परि साथीलाई बोलाएर, परि दाजुभाइलाई बोलाएर, या ट्राफिक दाजुभाइलाई बोलाएर होइन, अनि अब फेरि यसो उहाँलाई त्यही अब बाइकहरू पनि हामी कसरी बाइक नहाल्नु भित्र हामीले पार्किङको व्यवस्था गरेको छु। सरकारले एउटा सामाजिक दूरी कायम गरेर बिक्री वितरण गर्न भनिरहेको छ, तर यसरी किनमेल गर्ने, किन्न आउने व्यक्तिहरू भने भिडभाड गरिरहेका छन्। हुन त नेपालीहरूको चेतना स्तर सबैभन्दा माथि छ, तर आफू सचेत बन्नुपर्छ र अरूलाई पनि जोखिमबाट मुक्त गराउनुपर्छ भनेर बारम्बार भनिरहनुपर्छ। यी दृश्यहरूले देखाइरहेका छन् पढे लेखेका सचेत उपभोक्ता पनि आफ्नो स्वास्थ्यसँग, देशको एउटा स्वास्थ्यसँग खेलबाड गरिरहेका छन्।
जुन दृश्य क्षेत्रपाटी क्षेत्रका औषधि पसल र सर्जिकल पसलमा आउँदा सहजै अनुमान गर्न सकिन्छ। औषधि पाइँदैन भनेर हतार हतार गर्दै भिडभाड गरेर गर्नुभयो कि होइन त्यस्तो हतार त केही छैन। जस पसल बन्द हुन्छ त्यो कारणले अलि टाइममा औषधि लिन आउने समय सीमाले गर्दा हतार हतार गरेर भिड गर्नुपर्ने बाध्यता भिड त त्यस्तो भिड गरेको छैन। जस लाइनमा बसिरहेको छौँ हामी। एकजना हुनुहुन्छ यहाँ औषधि किन्न आउनु भएको छ लिस्ट बोकेर हतार हतार गर्दै धेरैजनाको भिडभाडमा बस्दै हुनुहुन्थ्यो। हतार पर्यो? हतार होइन, अघि नैदेखि लाइनमा थिएँ मन। लाइन बस्दा बस्दै गाह्रो भयो त्यही भएर खट्ट छिरेर लिएर त्यस्तो होइन, लाइनमै नै छौँ। हजुर म किन आएको, म पनि सप्लायर छु। यस्तो छ कि यहाँ एक्चुअली भन्नुपर्दाखेरि अलिकति टाइमको चाहिँ नमिले जस्तो लाग्यो। पहिला पनि यस्तो भएको थियो होइन, एउटा सर्टेन टाइम राखिदिनु भएको छ होइन। अब धेरै फार्मेसीहरूमा सर्भिस दिनुपर्छ। म पनि सप्लायर छु हेर्नु। अब यो टाइममा तपाईँको यति भिड हुन्छ कि एउटा फार्मेसीको ठुलो बिल बनाउनु पऱ्यो 1 घन्टा एउटा फार्मेसीकै लाग्छ। अनि यति टाइमले त डेफिनेटली भ्याउँदैन हेर्नु न। समय त ओपन गर्नु पर्यो। साथीभाइहरूले के गर्नुभयो हो एकदम मेरो चाहिँ हिसाबमा त्यही लाग्छ होइन। किनभने अब सेवा दिनु पर्यो। सबै फार्मेसीहरू पनि यहाँ आउनु सक्नुहुन्न होइन। अब हामीले सेवा दिने प्रयास गर्छौँ होइन। मागे जत्तिकै औषधि त अहिले अलि छैन, आउनु चाहिँ आइरहेकै छ, तर चाहिँ कम अलिक कम छ होइन। भन्ने कुरा औषधि कम भइरहेछ, फ्रिक्वेन्टली औषधि चाहिँ अहिले छैन। होला जस्तो खासै त्यस्तो भनेर यो भनेर भन्दाखेरि त कुनै ट्रेड नेमसँग आधारित हुन्छ होइन। हामी कहाँ कस्तो पनि छ भने एउटै औषधि धेरैवटा ट्रेड नेम आउँछन्। धेरै कम्पनीले आफ्नो अलग अलग ट्रेड नेम राखेका हुन्छन् होइन। त्यो सबै ट्रेड नेमहरू जे खाइरहेछन् त्यही पाउने अवस्था, त्यही जुन ब्रान्ड खाइरहेका छन् त्यही ब्रान्ड चाहिँ अलिकति पाउन नसकेको अवस्था पनि छ। तर त्यो मलिकुल चाहिँ त्यही पाउन सकिन्छ। त्यस्तो चाहिँ समस्या चाहिँ केही औषधिहरू बाहेक जो नेपालमा पनि बन्ने औषधिहरू छन् तिनीहरूको त समस्या भएन। हिजोको दिनमा जो मान्छेले जति औषधि लानुहुन्थ्यो, जति खपत हुन्थ्यो, त्यो खपत हुने मान्छेले जसरी रिजर्भ राख्नुभएको हिजो पनि बरु त्यही हुने आज पनि त्यही हो। र व्यापार अहिले एकदम शून्य छ। मलाई लाग्छ 20% अब जहाँसम्म व्यवस्थापनको कुरो छ, मैले तपाईँलाई यहाँको मात्र भन्नु नेपाल राज्यभरको कुरा गर्छु। जस्तै हिजो हामी नेपाल औषध थोक व्यवसायी सङ्घका सबै 7 प्रदेशका अध्यक्ष महासचिवलाई लिएर जुन एउटा ठाउँमा बसिरहेको थिएँ, त्यही बस्ने क्रममा चाहिँ उहाँहरूसँग भएको स्टोरेजहरू टन्नै छ। हामीसँग स्टोरमा त्यस्तो समस्या छैन, हामीसँग स्टकमा त्यस्तो समस्या परेको छैन भन्ने कुरो छ। त्यो हुनाले यसमा खासै हात्ती हाल्नुपर्ने स्थिति छैन। जहाँसम्म अहिले पछिल्लो लटमा हाम्रो व्यवस्थापनको कुरो तपाईँले छोड्नु भयो भने चाहिँ व्यवस्थापन त तपाईँ आफै आउनुपर्छ। सायद क्षेत्रबाट डुल्नु पनि हुन्छ होला, डुल्नु पनि भयो होला, तपाईँको नजरले पनि धेरै चिन्ता होला। समय सीमा निर्धारण गरेर 4 घन्टा मात्रै खोल्दा अलिकति भिडभाड बढ्यो कि समय चाहिँ ओपन गरेर व्यवस्थित गर्ने हो कि भन्ने आवाज अब यस्तो छ सर, मैले बुझेअनुसारको कुरोमा पनि चाहिँ अब यो सबभन्दा भिडभाड किन भयो भन्नुभन्दा पनि पहिले त खुद्रा पसलै खोलेको छैन। यो होलसेल मात्र खोलेर कि हामी के तमासा गर्छौँ यहाँ त। आजभोलि त यो मात्र होइन, हेर्नुहोस् ट्राफिक पुलिसले भनिरहेको छ, अरू पुलिसले भनिरहेको छ नि त बाटोमा बाइक उडाएर रमिता गर्ने मान्छे। हामी कहाँ कोही रमितै आयो होला, तर प्रपरली औषधि किन्न आउने मान्छेलाई 4 घन्टा पनि धऱ्यो। ऊ त जोगिनी साँच्चै उसले औषधिको विषयमा जानेको छ, यो रोगदेखि उसलाई सुरक्षित हुन्छ भने उसले आएर यहाँ टाइम खपत गर्नुपर्ने कुरो छ। एकदम उपभोक्ता सचेत नभएको। उपभोक्ता सचेत हुने यहाँ सोच्न, यो ठाउँ भने त थोक व्यवसायीको मन्डी हो। हामी थोक व्यवसायीले खुद्रा व्यवसायीसँग पुऱ्याइदिने हिजोको दिनको चलन थियो। आज दिनमा उहाँहरूले आफै लिन आउनुभयो भने, औषधि व्यवसायी आफै आउनुभयो भने सर र पसल बुलेर मलाई चाहिने किन्नुहुन्छ त्यो फर्किनुहुन्छ। त्यो त उहाँहरूलाई टाइम दिएको छ एउटा। आजको दिन रिटेल पसलमा तपाईँ जानुभयो भने हस्पिटल एरिया बाहेकको रिटेल पसल दिनभरि तपाईँहरूले खोज्नुभयो भने खोल्या पाइनुहुन्न, बिहान बेलुका मात्र हो। अब उनीहरू बिहान बेलुका खोलेका छन् भने उहाँहरूलाई एउटा रेस्ट टाइम दिन्छ नि। उहाँहरू 10 बजीसम्म पसल खोल्नुहुन्छ, त्यसपछि 11 बजे आउनुहुन्छ। उहाँहरूलाई पनि टाइम दिएको छ, खाना बस्ने यताउता टाइम हुन्छ, रेस्ट टाइम हुन्छ। 11 बजे आउनुहुन्छ, सामान खरिद गर्नुहुन्छ, 3 बजे निस्कनुहुन्छ, फेरि पसल जानुहुन्छ, पसल खोल्नुहुन्छ। भनेपछि यसमा त त्यस्तो भिडभाड हुनुपर्ने यो भएन भने अब चाहिँ गुनासो गर्नुपर्ने कुरो चाहिँ मलाई लाग्छ दिन्छ। हामी विभिन्न पसलमा पुगेर ग्राहक किन्न आएका व्यक्तिहरूसँग पनि कुराकानी गरिरहेका छौँ। उनीहरूले समेत समय सीमा सीमित गर्दा अलिकति गाह्रो भयो कि समय सीमा खुल्ला गरेर व्यवस्थित गर्ने हो कि भनेर आग्रह गरिरहेका छन्। यसलाई सम्बोधन गर्नेतर्फ औषधि व्यवसायी थोक विक्रेता सङ्घ, स्थानीय सरकार र ओडामा क्रियाशील क्लब सक्रिय भनौँ, किनकि भिडभाड बढ्दा सामाजिक दूरी कायम नगरिँदा कोही सङ्क्रमित व्यक्तिको संसर्गबाट सबैलाई जोखिम बढ्न सक्ने विषयमा भने सबै सचेत र जिम्मेवार बन्नुपर्छ।
हामी यही आह्वान र आग्रह गर्छौँ। औषधि व्यक्तिको जीवनसँग जोडिएको अत्यावश्यक वस्तु। यसको सहज उपलब्धता सबैका लागि जरुरी छ, तर समय सीमा तोकेर भइरहेको भिडभाडले बढाउन सक्ने जोखिमतर्फ भने सबै सरकारवाला जिम्मेवार बनौँ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाउन सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।